इंद्रनीवा क्लब तर्फ अंक 14-15 और इसमें दर्शक नंबर 1 राजू विकट टीम कैप्टन सुनील गौतम को प्रकाश सुनार शाबाश दिखाओ प्रकाश सुनार के पास स्ट्राइक संग अंक इंद्रनीवा क्लब गोलकोट नगरपालिका तर्फ अंक 15 बराबर 15 ऑल हरकांडे को पार्सल स्ट्राइक अझै पनि बल हार्ने प्रकाश सुनारको पार्सल स्ट्राइक सँगै अंक इंद्रनीवा क्लब गोलकोट नगरपालिकालाई अंक 16-15 अंक 16-15 Anto अंक 17-15 अंक 17-15 2 नंबर Han बड़ीघाट गाउँपालिका भेटी छ अंक 16-17 खबरीको पार्सल स्ट्राइक सँगै अंक इन्डियन क्लबलाई अंक 18-16 पहेँलो जर्सीतिर और इसमा जर्सी नम्बर 7 चिर परिचित हरि पाण्डेको टोली छ भने त्यसै गरी रातो जर्सीमा असाध्यै चिनिएको राजु विकटको टोली छ है अनि ब्यानरको नाम हो बडीघाट गाउँपालिका भर्सेस इन्द्रनी क्लब गालकोट जर्सी नम्बर 6 लक्ष्मण राणा बाहिर जर्सी नम्बर 8 राजेश कुमार भित्र और इसमा कुशमान थापा प्रदर्शन स्टेको संकेत अंक 20-16 टाट्नु पर्यो हान्टो बडीघाट गाउँपालिका भूमिकेलाई अंक 17-20 और इसमा जर्सी नम्बर 8 राजेश कुमार को सर्भिस प्रकाश सुनार को पार्सल स्ट्राइक थियो तर बल बाहिरियो अंक 18-20 पुनः दर्शन नम्बर 8 राजेश कुमार टाट्नु पर्यो इंद्रनीवा क्लब गोलकोट नगरपालिकालाई अंक 21-18 और इसमा दर्शन नम्बर 6 प्रकाश सुनारको सर्भिस हान्टो मिलाएर कमल गतराजको पावरफुल स्ट्राइक
विमल परियार विमलको पार्सल स्ट्राइक सँगै मार्यो दारीले मार्यो इन्डियन युवा क्लब गौतम नगरपालिकालाई अङ्क 22-18 यति बेला यो आदरणीय महानुभावहरू हाम्रो यस भलिबल कोर्ट मैदानमा पौडिन रहेका तथा गाउँपालिका अध्यक्ष कप 2078 को खुल्ला पुरुष भलिबल प्रतियोगिताको पहिलो सेमी फाइनल म्याच सञ्चालन भइरहेको छ। एसकेएल सिटी लेभलले हामी महिला भलिबल प्रतियोगिता सञ्चालन गर्ने भएकाले महिला भलिबल प्रतियोगितामा सहभागी जनाउनुभएका सम्पूर्ण महिला खेलाडी मित्रहरूलाई तयारी अवस्थामा बस्दिन हामी हार्दिक अनुरोध चाहन्छौँ। मार्यो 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 20-22 जम्मा 2 को फरक छ। टाट्नु पर्यो यति बेला यो पहिलो सेटको दोस्रो टाइम लिएको छ गलकोट नगरपालिकाले। यति बेला अङ्क 20-22 रहेको छ। जर्सी नम्बर 3 सुनिल घटी मगर टिम क्याप्टेन सुनिल घटीको सर्भिस अङ्क 23-20 जर्सी नम्बर 2 दीपक मल्ल ठकुरी मार्यो 21-23 Quick spike. Nice shot. Set point. खायो पहिलो सेट इन्द्रनी क्लब गलकोटको खातामा। हेलो ओ म्याच हेर्न आइदिएको म्याच हेर्न यहाँ खानाको अरे एक गेम खाइसकेछ गोलकोटले छिटो यहाँ म्याच सुरु भइसक्यो दोस्रो सेट ल छिटो कुद ल छिटो कुद छिटो
शाबाश तेरे आंटो मिला रहा प्रकाश सुनार को पावरफुल स्ट्राइक उस्मान ढाबा को पावरफुल स्ट्राइक गोल कन्फर्म 8-0 सर्विस नंबर 5 मीम सुनार का सर्विस कमल बद्रा itu masuknya sama Kमल बद्रा को पावरफुल स्ट्राइक sama अंदर एक बराबर सुरज हिँड्नको कुदो आउँछ सर्विस नम्बर 1 आशिष सुनार विमल बद्रा अरे कहाँको र गोलकोट र बिउडीको म खारा आइसक्यो ल हेर कस्तो अब सुके त म हिँडिसक्यो भन्छ बॉडीगार्ड गाउँपालिका भिम विद्यालय अंक 4 बराबर उनको 4 बराबर खबरीको टेन्डेड हाम्रो प्लेसिङ अंक 5-4 अंक 5-4 टोरिसको जर्सी नम्बर 7 उस्मान थापा उस्मान थापाको सर्भिस राजेश कुमार को पावरफुल स्ट्राइक सँगै अंक बॉडीगार्ड गाउँपालिका भिम विद्यालय अंक 5 बराबर प्रकाश सुनारको पावरफुल स्ट्राइक बल गर्न सकेन अंक 6-5 अंक 6-7 किटबोया 3 जरा ब्रेक अन्य सम्पूर्ण साथीहरु कृपया बाहिर बस्नु होला हामीले बारम्बार अनुरोध गरिरहेका छौं त्यति बेला गल्ती गर्ने विकेट सिंगल हार्दिङ ओभर अंक इन्डियन अंक 800
Umar Godras. Sunil Garti Magar. Ini Bima Bayan. Bima Bayan ke Parfum Strike. Ini angka 9-6. Angka 9-6. बजाइदिउँ न म्युजिक Angka Sunar. Umar Godras. Parfum Strike. Bima Bayan. Ketigala pakai Bima Bayan. Angka 7-9. Boris Nagar nomor 3. Sunil Garti Magar tim captain. Sunil Garti Magar service. Bimal. म्युजिक बजाइदिउँ Bimal berada di strike. Umar Godras. Parfum Strike keluar dari bawah sebal baik untuk 8-9. Angka 8-9. Borisnya pula Sunil Garti Magar tim captain. Sunil Garti Magar service. Prakash Sunar. Umar Godras. Baliram Chaudhary. Ketika double toss ke sangkit untuk 9 berabar. Angka 9 berabar. Yo 200 मिनटमा पहिलो टाइम लिएको छ इन्डियन युवा क्लबले। यस खेल सिद्धिन लगतै हामी महिला भलिबल प्रतियोगिता सञ्चालन गर्ने भएकोले महिला भलिबल प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण महिला खेलाडीहरूलाई कृपया तयारी अवस्था यस खेल सिद्धिन लगतै महिला भलिबल तर्फ भानु माध्यमिक विद्यालय ग्वालिचौर टाढी भर्सेस युवा सङ्घ नेपालको बिचमा हुने भएकोले दुवै टिमका महिला खेलाडीहरू कृपया तयारी अवस्था रहिदिनु होला। भानु माध्यमिक विद्यालय र युवा सङ्घ नेपालका महिला खेलाडी मित्रहरू बलिराम चौधरी, हरि पाण्डे, राजु विकको पावरफुल स्ट्राइक, हरि पाण्डेको पावरफुल स्ट्राइक, अझै पनि बल हार्मोनिक पुष्पन थापा कति बेला गल्ती गर्न पुगे। बलिराम चौधरी अङ्क 11-9। सरी सदस्य नम्बर 5 मिन सुनारको सर्भिस। Umar Godras को पावरफुल स्ट्राइक। Umar Godras को पावरफुल स्ट्राइक सँगै अहिले अङ्क भीमकी टिचरको अङ्क 10-11। पौडी सदस्य नम्बर 1 आशिष सुनार। विमल भुयान अत्यन्तै राम्रो प्रेसिङ विमल भुयान गएको बेला अङ्क 12-10। पौडी सदस्य नम्बर 4 विमल परियार। पुनः अङ्क इन्डियन युवा क्लबलाई अङ्क 13-10। सर्भिसमा पुनः दर्शक नम्बर 4 विमल परियार। खाना तपाईहरु महेन्द्रका खाने हामीलाई भन्नुभएको है खाना सबै कमल गौतराज असफलमा यति बेला कमल गौतराज अङ्क 14 3 4 5 6 जनालाई हुन्छ है यो पहिलो
टाइम आउट दोस्रो सेटको होला घाटामा गएर अब नगरपालिका घाटामा गएर यति बेला अङ्क यति बेला जर्सी नम्बर 5 हरि पाण्डे आउट जर्सी नम्बर 6 लक्ष्मण राणा इन लक्ष्मण राणाको स्ट्राइक र असफल भयो यति बेला अङ्क 15-10 अङ्क 15-10 जर्सी नम्बर 4 विमल परियार यति बेला 40 बाधा नम्बर सफल अङ्क 16-10 अङ्क 16-10 यार लगातार भयो कमल गजका पावरफुल स्ट्राइक अङ्क 11-16 यति बेला खेलाडी चेन्ज जर्सी नम्बर 5 हरि पाण्डे इन लक्ष्मण राणा आउट जर्सी नम्बर 6 काङ्ग्रेसमा जर्सी नम्बर 4 कमल बहतराज उस्मान थापा हरि पाण्डे शाबास मार्यो है मार्यो देब्रे शटले मार्यो 12-16 अङ्क 12-16 काङ्ग्रेसमा जर्सी नम्बर 4 कमल बहतराज उस्मान थापा यति बेला सफल भएको उस्मान थापा अङ्क 13-16 13-16 काङ्ग्रेसमा पुनः जर्सी नम्बर 4 कमल बहतराज हजुर कुर्सी सर चाहिन्छ कुर्सी बस्ने चाहिँदैन सर चाहिँदैन ओके छ नि बिहान ओके छ सर प्रकाश विका पावरफुल स्ट्राइक अङ्क 17-13 अङ्क 17-13 काङ्ग्रेसमा जर्सी नम्बर 1 राजु विका टिम क्याप्टेन म आज फेरि एसडीमा भिडियो दिने छु है साथी है आज अलिकति ढिलो भयो राजु विकाको सर्भिस हरि पाण्डे यति बेला नेटस हुन पुगेछ अङ्क 18-13 अङ्क 18-13 काङ्ग्रेसमा पुनः जर्सी नम्बर 1 राजु विका टिम क्याप्टेन राजेश कुमारको राम्रो प्लेसिङसँगै अङ्क बडीघाट गाउँपालिका भेन्डिसरको अङ्क 14-18 अङ्क 14-18 काङ्ग्रेसमा जर्सी नम्बर 7 बलिराम चौधरी दीपक मल्ल थपरे प्रकाश सुनारको पावरफुल स्ट्राइकसँगै इन्डियन युवा क्लब कलकत्ता नगरपालिकातर्फ अङ्क 19-14 अङ्क 19-16 काङ्ग्रेसको जालीमा यति बेला गल्ती गर्न पुगेको उस्मान थापा अहिले अङ्क बडीघाट गाउँपालिका भेन्डीतर्फ अङ्क 15-19 काङ्ग्रेसमा जर्सी नम्बर 5 हरि पाण्डे हान्त मिलाएर राजेशको प्लेसिङ प्रकाश सुनारको पावरफुल स्ट्राइकसँग चेक आउट इन्डियन युवा क्लबलाई अङ्क 20-15 अङ्क 20-15 20-15 यति बेला अङ्क भीमको खेलाइ अङ्क 16-20 राजेश कुमार 16-20 दीपक मल्ल थपरे यति बेला गल्ती गर्न पुगे
भीमगढीबाट अङ्क 21-16 21-16 नम्बर 2 दीपक मल्ल ठोकरी को सर्भिस मार्यो पावरफुल स्ट्राइक यति बेला 10 नम्बर 4 कमल भद्राजबाट अङ्क 17-21 सर्भिसमा 10 नम्बर 3 सुनिल घरतीको क्याप्टेन 17-21 हान्टो नारीले मार्यो ए मार्यो 22-17 अङ्क 22-17 सर्भिसमा 10 नम्बर 5 मिन सुनारको सर्भिस बलिराम चौधरी विमल परियार यति बेला गल्ती गर्न पुगे 23-17 आयो है आयो खतराको घन्टी बज्न सुरु भइसक्यो 18-23 24-18 तालमेल मिलेन है 2 सेट इन्द्रणी क्लब गलकोटको इन्द्रणी क्लब गलकोट नगरपालिकाले आफ्नो पक्षमा हात पारेको छ। फ्रेसको खेल भनेको खुल्ला महिला भलिबल प्रतियोगिता टाइमिङ हेर के टाट्नु पर्यो घाम लागेछ हो युट्युबमा फोटो आएर नि हेल्दैन न यार मारो खाता खोल्यो हान्टो फर्काइदियो यार लगातार 2 अङ्क जोड्न सफल भएको छ इन्द्रणी क्लब गलकोट। हेलो आउनेलाई सकिने भयो उठ्न पर्यो हल्न पर्यो के भयो यस्तो मिलेन यार छोड्दै जरा मिलाके मार दिया लगातार 3 नम्बर जोड्न सफल भएको छ इन्द्रणी क्लब गलकोटले। म्युजिक आयो मार्यो नमस्ते 1-3 खाता खोल्यो
मार्यो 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 है दारीको सर्ट बाहिर गछ हामीलाई पनि खिचौँ न सर कस्तो कुरा हो अब आउँछ कि मेरो उस राखेछ अनि अङ्क 4-2 तरेसमा जर्सी नम्बर 4 विमल परियार प्रकाश सुनारको पावरफुल स्ट्राइक आदेश कुमारको पावरफुल स्ट्राइक बडीगार्ड गाउँपालिका भीमगतिलाई अङ्क 3-4 सहरमा जर्सी नम्बर 3 सुनिल घरती मगर टिम क्याप्टेन बडीगार्ड गाउँपालिका भीमगतिलाई अङ्क 4 बराबर सहरमा पुनः सुनिल घरती मगर टिम क्याप्टेन कुस्मान थापा यति बेला छुट्ने छैन कुस्मान थापाको पावरफुल स्ट्राइक सँगै अङ्क 5-4 सहरमा जर्सी नम्बर 1 राजु विक टिम क्याप्टेन राजु विकको सर्भिस हरि पाण्डेको पावरफुल स्ट्राइक तर बल बाहिरियो अङ्क 6-4 सर्भिसमा पुनः जर्सी नम्बर 1 राजु विक टिम क्याप्टेन हेलो भाइ राजु विकको सर्भिस त्यसलाई डिफेन्सै छैन बलिराम चौधरी प्रकाश सुनार राजेश कुमार अलि पार हाने नि त कुस्मान थापा यति बेला सफल भए कुस्मान थापा अङ्क बडीगार्ड गाउँपालिका भीमगतिलाई अङ्क 5-6 सर्भिसमा जर्सी नम्बर 5 हरि पाण्डेको सर्भिस मिलाएर हान्टो बलिराम चौधरी आशिष सुनार बाहिर अङ्क 60-5 ठिकै भनेको कोचर भनेको अङ्क 66 धेरै फरक छैन है कडा हान्यो यार कडा हान्यो सँगै अङ्क 8-6 तरेसमा जर्सी नम्बर 6 प्रकाश सुनार बुर्ती मागेर यति बेला गल्ती गर्न पुगे कमल गहतराज अङ्क तिमदेनीवा क्लब गलकोट नगरपालिकालाई अङ्क 9-6 तरेसमा पुनः जर्सी नम्बर 6 प्रकाश सुनार दूरी बढ्यो भेट्टाउनु पर्यो जरा मिलाके कमल गहतराज यति बेला भने सुत्ने छैनन् कमल गहतराज अङ्क 7-9 तरेसमा जर्सी नम्बर 7 बलिराम चौधरी लाउरेर खेलाउनु पर्ने विमल परियारको पावरफुल स्ट्राइक बाहिरियो बाहिर गछ यार कडा हाने थियो 8-9 अङ्क 8-9 सर्भिसमा जर्सी नम्बर 7 बलिराम चौधरी ल नजिक आएको छ हैन भाइ विमल परियार अत्यन्तै पावरफुल मारे ठोक्यो भित्रै ठोक्यो
विमलले कडा हान्यो है। अंक 10-8 नम्बर 2 दीपक मल्ल ठाकुरी। दीपक मल्लको सर्भिस सुनिल घरती भिन्सुनार कमल गौत्रा फेरि मिलाएर विमल पुर्याल को यति बेला गल्ती गर्न पुगे सुनिल घरती मगर अंक 11-8 यो पहिलो टाइम आउट तेस्रो सेटको 12-8 परिकार गाउँपालिका भिमकेजीले लिएको छ। पाँच नंबर गइसक्यो 3 नंबर हेलो 11-8 और यसमा जर्सी नम्बर 2 दीपक मल्ल ठकुरी यति बेला गल्ती गर्न पुगे सर्भिस जालीमा अंक नम्बर हरिपाण्डे परिकार गाउँपालिका भिमकेजीलाई अंक 9-11 और यसमा जर्सी नम्बर 1 आशिष सुनार नम्बर त धेरै युज छैन नि फरक त यार मारो चिया पावर हाल्ने यार। अंक 12-9 और यसमा जर्सी नम्बर 5 मिन सुनार मिन सुनारको सर्भिस सुनिल घरती मगर राम्रो सट सुनिल घरतीको अंक सुनिल दारा 10-12 नम्बर ल्याउन सफल कमल गहत्रा र स्कोर छ 10-12 2 नम्बर हो हात्ती एकै न उस्मान थापा यति बेला गल्ती गर्न रोक्यो रोक्यो 11-12 शाबास शाबास अंक 11-12 जित्छ कि एक गेम और यसमा पुनः हो टाट्नु पर्यो कमल गहत्रा हैन दिन सक्यो राजगुटा वाफ यहाँ पिछे सट हाल्यो यार। अंक किनेरिया क्लबले अंक 13-11 बहुत कडा हान्यो और है। यसमा जर्सी नम्बर 4 13-11 विमल परियार हरिपाण्डे यति बेला गल्ती गर्न पुग्यो हरिपाण्डे अंक 14-11 अंक 14-11 उल्टो अंक 15-11 15-11 धेरै फरक पर्यो है फरक पर्यो। यति बेला खेलाडी चेन्ज जर्सी नम्बर 4 कमल गजराज आउट जर्सी नम्बर 6 लक्ष्मण राणा इन मिठो हान्यो है मिठो स्कोरको पावरफुल स्पाइक सामने अंक परिकार गाउँपालिका भिमकेजीलाई अंक 12-15 यस्तो नम्बरको और यसमा जर्सी नम्बर 3 सुनिल घरती मगर टिम क्याप्टेन यहीँबाट त हल्ला अब रे प्रकाश सुनार अर्को कडप आएर आयो है गलकोटबाट अंक 16-12 अंक 16-12 फाइनल त अब इटली र और इसमें जर्सी नम्बर 1 राजु विकल टिम क्याप्टेन उसले नि हान्दो रहेछ कि हरिपाण्डेको पावरफुल स्पेक सँगै अंक त्यसले अब एक्लै यार नि हो बडिगाड गाउँपालिका भिमकेजीलाई अंक 13-16 डिमान्ड आएको छ है हरिपाण्डेको पावरफुल स्ट्राइक सँगै अंक बडिगाड गाउँपालिकातर्फ अंक देब्रे शटले नम्बर ल्याए है पुरा अमिताभ बच्चन स्टाइलले हान्दो रहेछ यार
सर्भिस एकचोटि बिगार्दैन 16 अङ्क यति बेला उस्मान थापा फेरि मिलाएर हादेशको कन्फिडेन्स सँगै अहिले अङ्क बडिगाड गाउँपालिका ढुङ्गी खेला अङ्क 15-16 होइन त्यहाँनिर उता ताले माग्नु परेन गएको होइन 4 नम्बर जित्यो लगातार हान्नु मान्थ्यो एक गेम त पहिल्यै भइसक्यो रहेछ भेन्च भन्दै त है मिलाएर है मिलाएर भित्र भाल लिएर मार्यो मार्यो अङ्क 17-15 अङ्क 17-15 गाडी बाहिर गयो ओए घाम यार पावर हान्दैन के प्रकाश सुनार मिलाएर है भएन उसको उठाइदियो लाउरेले पट्टिया हानो यति बेला खेलाडी चाहिँ जर्सी नम्बर 4 कमल गहरदास इन, जर्सी नम्बर 6 लक्ष्मण राणा आउट 18-16 ल भाइ 4 नम्बर रे भान भाइ यति बेला गल्ती गर्न पुगे बाहिर हो रविराम चौधरी अङ्क 19-16 अङ्क 19-16 जर्सी नम्बर 6 प्रकाश सुनार ओ गयो यार भित्र कमल गहरदासको पर्फल स्ट्राइक फेरि आनम त बाहिर यार बाहिर अङ्क 20-16 लो गयो अङ्क 20-16 हजुर यसको खेल भनेको खुल्ला महिला भलिबल प्रतियोगितातर्फ भानु माध्यमिक विद्यालय बलिसर भर्सेस युवा सङ्घ नेपालको बिचमा हुने भएकोले उक्त दुवै टिमका खेलाडी मित्रहरू कृपया तयारी अवस्थामा रहिदिनु होला। युवा सङ्घ नेपाल र भानु माध्यमिक विद्यालयका महिला खेलाडी मित्रहरू कृपया तयारी अवस्थामा रहिदिनु होला। हान्डो नाइस प्लेसिङ राम्रो प्लेसिङ सँगै अङ्क गलगत नगरपालिका इन्डेनिवा क्लब गलगत नगरपालिका अङ्क 21-16 अङ्क 21-16 ओ हान बाहिर कमल गौतराज अङ्क 22-16 खन्त्राको घटी बज्यो जर्सी नम्बर 6 प्रकाश सुनार
क्लब गोल्डन नगरपालिकालाई अङ्क 23-16 23-16 2 सेट पहिले खाइसकेको छ है। कमल गजराजको पावरफुल स्ट्राइक मिठो हान्यो अङ्क मिठो। 17-23 17-23 टाट्नु पर्यो है, टाट्नु पर्यो। तातेर यहाँ नि तराईको मासु कमल गजराजको पावरफुल स्ट्राइक अङ्क 18-23 18-23 बलिराम चौधरी यति बेला गल्ती गर्न पुगे बलिराम चौधरी अङ्क 24-18 24-18 तौरेसमा जर्सी नम्बर 2 दीपक मल्ल ठकुरी सुनिल घरती मगरको अत्यन्तै राम्रो प्लेसिङसँगै अङ्क 18-24 अङ्क 19-24 अङ्क 19-24 19-24 आशिष सुनार वाह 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 19 को विरुद्ध 25 अङ्क लिँदै यो तेस्रो सेट पनि आफ्नो पक्षमा पर्दै 0 को विरुद्ध 3 गेम गर्दै यो सेमी फाइनलबाट फाइनल चरणमा प्रवेश गरेको छ इन्डियन युवा क्लब गलकोट नगरपालिका। इन्डियन युवा क्लब गलकोट नगरपालिकालाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र गलकोट फाइनलमा गयो है। धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। ओके, थ्याङ्क यू।